সরকার আমিলাই অধিকার কই অধিকার কই অধিকার কই আমি তাদের সঙ্গে মিছু তবে আর ভাই সঙ্গে আমি কয়দের তাদের শান্তিপূর্ণ আন্দোলন সম্পন্ন করলে देखेको जुम्ला काठमाडौँबाट देखेको विभेद र कर्णालीमा भोग्ने र कर्णालीमा गरिने विभेद चाहिँ फरक तरिकाको छ होइन हाम्रो चाहिँ सबैभन्दा धेरै बलात्कृत हुने को छ दलित समुदायकै किशोरीहरू छ दलितले चाहिँ दलित महिलाले तिन प्रकारले विभेद भयो हाम्रो पनि यो स्वतः पाउने अधिकार हो क्या फन्डामेन्टल राइट भन्छ मान्छेको कोटा चाहिँदैन कोटा काट्दा पनि हुन्छ तर चाहिँ दलित भएको एउटा आत्मसम्मान हो क्या मान्छेलाई चाहिँ आत्मसम्मान चाहिन्छ क्या मलाई चाहिँ यो मेरो लागि मात्र होइन मैले समग्र 13% दलितको लागि चाहिँ यो मागिरहेको हो क्या एउटा चाहिँ अनिता नेपालीले मात्र यो मागेको होइन समग्र चाहिँ 13% दलितको लागि अधिकार खै दलित महिला खै दलित पुरुष खै समानुपातिक महिला कोटा खै भनेर चाहिँ हामीले मागेको हो यो चाहिँ समग्र दलितको हक अधिकार र सुनिश्चितताका लागि लोकतान्त्रिक गणतन्त्रात्मक सरकार आइसक्दा पनि दलित प्रतिनिधित्व नहुँदाखेरि चाहिँ अब हामीले के भन्ने त भन्ने हामीसँग एन्सर पनि छैन क्या यो एन्सर त हाम्रो प्रधानमन्त्रीज्यूले नै दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ दलित किन आएन भन्दाखेरि हामीलाई त रिजन थाहा छैन नि त एउटा चाहिँ हिजो खगेन्द्र सुनवालले भन्दै जानुभएको थियो कि शेरबहादुर देउवा अघिल्लो दिन मन्त्री हुने प्रधानमन्त्री हुने भोलिपल्ट चाहिँ आजुरा समानुपातिकबाट चाहिँ मन्त्री हुँदै जाँदाखेरि अरू त्यस्ता दलित महिलाहरू छैन अरू दलितहरू छैन भनेर चाहिँ म आएको ओके भनेको आजको दिनमा तपाईँ त एउटा शिक्षित महिला पनि हुनुहुन्छ शिक्षित युवती हुनुहुन्छ होइन कि विभेद यो अन्त्य भयो समाजमा त्यो छैन भन्ने किसिमको एउटा भाष्य पनि क्रिएट भएको छ तपाईँले चाहिँ भोग्नु भएको छ साँच्चीकै विभेद छ यो छ एउटा म चाहिँ 8 क्लास हुँदादेखि नै म दलित अधिकार मानव अधिकार कर्मी भएर हिँडिराखेको मान्छे हो म त्यही अहिले चाहिँ म जुम्ला जिल्ला भनेपछि हामीले कल्पना पनि गर्न सक्छौँ कि नेपालको सबैभन्दा पिछडिएको प्रदेश कर्णाली प्रदेश त्यसमा पनि जुम्ला जिल्ला र दलित समुदायको छोरी होइन अब हामीले चाहिँ विभेद चाहिँ भन्ने र भोग्नेमा चाहिँ फरक हुन्छ बाहिरबाट काठमाडौँबाट देखेको जुम्ला काठमाडौँबाट देखेको विभेद र कर्णालीमा भोग्ने र कर्णालीमा गरिने विभेद चाहिँ फरक तरिकाको छ होइन एक त हामीले दलितहरूले चाहिँ तिन प्रकारले विभेद भोग्छ क्या दलितले चाहिँ दलित महिलाले तिन प्रकारले विभेद भोग्छ भने दलितले चाहिँ एउटा क्याटेगोरी छ विभेदको पनि होइन अब जस्तो दलित महिला हुँदै जाँदाखेरि एउटा महिला भएकै कारणले विभेद भोग्छ अर्को चाहिँ दलित महिला भएकै कारणले भोग्छ अर्को चाहिँ मधेसको हिसाबमा भन्दा मधेसी दलित महिला भएकै कारणले भोग्छन् त्यो भएर विभेद चाहिँ अन्त्य भएको छ भन्ने कुरा म चाहिँ प्रश्न गर्न सक्दिनँ र भएको छैन विभेद अन्त्य भएको छ भन्ने कुरा कसरी प्रश्न हुनसक्छ नेपालको संविधानले नै चाहिँ 33% महिला आउनुपर्छ भन्दैखेरि 2 जना महिला आउनु र 1 जना दलित महिला पनि नआउनुमा त हामी त्यसैमा विभेद देख्छौँ नि त विभेद भनेको छुवाछुत भएर पानी मात्र नखाने विभेद होइन क्या विभेद भनेको यो संवैधानिक तरिकाले गरिने पक्षपात र भेदभावलाई पनि विभेद भनिन्छ र यो विभेद चाहिँ आजसम्म पनि 21औं शताब्दीमा आइसक्दा पनि प्रष्ट रूपमा हामी समाजमा देख्न सक्छौँ यसमा कुनै पनि दुईमत छैन अब पछिल्लो समय धेरै राजनीतिक दलहरूको उदय भयो होइन नयाँ पुराना पनि आए होइन अब दलितको मुद्दाहरू सबैले बोके सबैले दलितको लागि हामी दिन्छौँ हामी गर्छौँ दलितलाई विभेदबाट अथवा हुनुपर्ने चाहिँ हरेक कुरा सेवा सुविधाको विषयमा हामी बोल्छौँ भन्ने कुराहरू त भयो तर आजसम्म पनि अन्त्य हुन सकेन यसको पछाडिको कारण चाहिँ यहाँले के देख्नु भएको छ नेतृत्व गलत भए अथवा जसले यो मुद्दा उठाए त्यो व्यक्ति पात्र पनि गलत थिए के हो यसको सन्दर्भमा चाहिँ यस्तो पनि छ अब दलित प्रतिनिधित्व चाहिँ नआउँदै गर्दाखेरि दलित प्रतिनिधि एउटा चाहिँ यो संवैधानिक हिसाबमा चाहिँ दलितहरू चाहिँ के अरे संविधान सभामा दलितहरू सहभागी पनि नभएका होइनन् क्या अहिले पनि गयो भने हामी 50-40% चाहिँ दलित प्रतिनिधि त हामी संविधान सभाभित्र देख्न सक्छौँ राष्ट्रिय सभाभित्र देख्न सक्छौँ तर चाहिँ दलित प्रतिनिधित्वको आवाज चाहिँ बुलन्द भइराखेको छ क्या एवं त समानुपातिक महिलाबाट आएको 1 जना महिलाले प्रधानमन्त्रीले कुन देशबाट कुन जिल्लाबाट आएको भनेर पनि चिन्ने अवस्था छैन यो हुँदै जाँदाखेरि प्रतिनिधित्व चाहिँ हामीले चाहिँ त्यो क्वान्टिटी हेर्ने कि क्वालिटी हेर्ने भन्ने हुन्छ क्या हामीले 40 जना मात्र दलित महिला दलित पुरुष पुऱ्याएर हुन्छ संविधानले जति मागेको छ त्यतिजना चाहिँ मान्छेको टाउको हेरेर गरेर हुन्छ हुँदैन नि त प्रोसेस वाइज र हाम्रो संविधानले के भनेको छ भनेर चाहिँ त्यो अनुसारको उपस्थिति हाम्रो संविधान सभाले गरेको अनुसारको नेपालको नेतृत्वले गरिरहेको छैन र अहिले भन्नुपर्दा
त केपी ओली शर्माको चाहिँ नेतृत्वले गरेको छैन भनेको केपी अहिलेको यो सरकारले पनि यो दलितको विषयमा कुनै गम्भीरतापूर्वक लिन सकेका छैन छैन भएर नै आज यो भएको हो नि त यदि दलित प्रतिनिधित्व समानुपातिक रूपमा जति पनि दलित आउनु पर्ने आएको भए हामी यहाँ दलित चाहिँ यहाँ माइती प्रमण्डलमा आएर माग्नुपर्ने अवस्था थिएन नि त हाम्रो पनि यो स्वतः पाउने अधिकार हो क्या फन्डामेन्टल राइट भन्छ मान्छेको आधारभूत अधिकारभित्र चाहिँ स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार समानुपातिक रूपमा चाहिँ सहभागी हुन पाउने अधिकार भन्छ तर चाहिँ दलितहरू समानुपातिक रूपमा खै जान पाएको अस्ति चाहिँ खगेन सुनार चाहिँ सिंहदरबारभित्र छिट्टै जाँदाखेरि उहाँलाई त जेल लियो नि त यो कुराले कसरी चाहिँ विभेद अन्त्य भएको छ र दलित प्रतिनिधित्व भएको छ भनेर हामी देख्न सक्छौँ देख्दै देख्दैन र छैन पनि तपाईँ एउटा शिक्षित पनि हुनुहुन्छ मैले तपाईँलाई सोधेँ तपाईँ अहिले अध्ययन गर्दै हुनुहुन्छ हजुर म ल पढ्दैछु म लको विद्यार्थी पनि हो र म मानव अधिकार कर्मी पनि हो तपाईँ आफै मानव अधिकार कर्मी र लको स्टुडेन्ट भइरहँदा तपाईँ आफैले चाहिँ भोगेको विभेद त्यस्तो छ र शिक्षित व्यक्तिहरूले त भोग्दैनन् भन्ने होइन होइन एकदमै धेरै छ जस्तो मैले अघि पनि भने विभेदको कन्टेन्टहरू फरक छ होइन जस्तो म चाहिँ जुम्ला जिल्लामा हुँदै जाँदाखेरि मैले चाहिँ म नगरपालिका भित्रको मान्छे म गाउँपालिकामा गएर जागिर गर्न सक्दिनँ क्या किनभने म अनिता हुन्जेलसम्म ठिक छु अनिता नेपाली आइसके पछाडि म ठिक छैन समाजले स्वीकार्दैन म त्यो घरमा बसिराख्दाखेरि अगाडिसम्म चाहिँ गरिने व्यवहार एउटा हुन्छ अनिता नेपाली भनेर थाहा पाइसकेपछि अनिता नेपालीले गरिने फरक हुन्छ यो द अनिता नेपालीले भोगेको एउटा विभेद समग्र दलित समुदायको युवतीहरूले दलित समुदायले नै भोग्ने विभेद हो र अहिले विभेद छ मैले आफै फिल गरेको छु व्यवस्था परिवर्तन भयो भने जनताको अवस्था त परिवर्तन भएन भन्ने कुरा सुन्नुमा आउँछ तर दलितहरूको अवस्था पनि जिउको त्यो नै छ त्यसो भए जिउको त्यो नै छ नि तपाईँहरू हेर्नुहुन्छ भने हाम्रो चाहिँ सबैभन्दा धेरै बलात्कृत हुने को छ दलित समुदायकै किशोरीहरू छ सबैभन्दा चाहिँ जेलमा जाने को छ दलितहरू नै छ होइन सबैभन्दा सडकमा बस्नेको छ दलितहरू नै छ कि त राज्यले यो दलितको जनता होइन के अरे यो दलित समुदाय यो नेपालको होइन भन्नु पऱ्यो नि त दलित समुदाय यहाँको होइन र त्यसैले हामीले प्रतिनिधित्व गरेको छैन भन्नु पऱ्यो नि त यति अनि भोटको बेला चुनावको बेला चाहिँ दलित तिमी भनेर तपाईँ भनेर घरमा आएर पानी खाएर चाहिँ घरमा बसेर चुलोमा रोटी खाएर चाहिँ किन जानु त्यो भनेको प्रधानमन्त्री ओली मात्र नगएर होइन क्या स्थानीय लेभलदेखि नै नेताहरू स्थानीय स्थानीय स्तरको नेताहरू नभएर त ओली प्रधानमन्त्री भएको होइन नि त त्यो भूमिका चाहिँ स्थानीय लेभलको नेताहरूसँगै छ क्या इभन कर्णाली प्रदेशमा चाहिँ जुम्ला जिल्लाबाट चार पाँचजना प्रतिनिधित्वहरू हुनुहुन्छ उहाँहरू त दलितको भोट दलेर आउनुभएको होइन नि त त्यस्तै सबै छ 77 जिल्लाकै सबैजना प्रतिनिधित्वहरू त्यसरी दलित समुदायको 50% देन भएर नै यहाँसम्म आएको हो क्या आज एकजना प्रतिनिधित्व दलित खै भनेर बोलाएको छैन नि त इभन दलितकै प्रतिनिधित्वहरू पनि बोल्दैन क्या दलित नेताहरू नै बोल्दैन क्या किनभने खगेन दाइले भनेको कुरा एकदमै धेरै सही छ मलाई भोलि भोट चुनावको बेला त के अरे टिकट दिने कुरा होइन तँलाई चाहिँ गाडीको टिकट पनि दिन पाउँदैन तैँले पाउँदैनस् भनेर चाबी लगाएको छ नि त त्यो चाबी फुत्काउनको लागि दलित प्रतिनिधित्वहरूसँग चाबी छैन नि त चाबी अरूको हातमा छ चाबी अरूले चलाइरहेको छ गाडी चाहिँ उनीहरूले चढेको छ ड्राइभिङ चाहिँ अरूले गरिरहेको क्या त्यही भएर दलित प्रति जति पनि दलित भनेर भन्छ जति पनि विभेद अन्त्य भयो भनेर भन्छ यो विभेद चाहिँ अन्त्य भएको छैन यो हामी प्रश्न दिन सक्छौँ अनि यो गर्वको लागि सरकारले पछिल्लो यो जुन किसिमको एउटा आरक्षणको व्यवस्था पनि त गराएको छ नि त दलित भन्ने आरक्षणले नै फेरि अनि फेरि भएन भन्ने भन्ने खालको प्रश्नहरू पनि आइरहेको छ कतिपय उब्जिरा हुन्छ यो कुरा चाहिँ सामान्य छ होइन जस्तो दलितले चाहिँ आरक्षण पाएर चाहिँ किन म दलित हुँ भन्न चाहिँ हिस्किचाउँछ भन्छ होइन दलितले मात्रै त्यो आरक्षण पाएको छ 9% आरक्षण चाहिँ दलितले मात्रै लिएको छ जनजातिले लिएको छैन पिछडेको लिएको छैन गरिबीले लिएको छैन अपाङ्गले लिएको छैन बुढाबुढीले लिएको छैन बालबालिकाले लिएको छैन बुढाबुढी दलितको मात्रै छ अपाङ्ग दलितको मात्रै छैन नि त एउटा चाहिँ त्यो के भन्छ लोक निजामती कर्मचारीको इक्जामको हिसाबमा चाहिँ उनीहरूको नाम निकाल्ने तरिकाले खुल्लाबाट आयो कि दलितबाट आयो भन्छ समानुपातिकमा के अरे प्रत्यक्ष के भन्छ खुल्लाबाट आयो कि दलितबाट आयो भन्छ त्यो कुराले दलितको हक अधिकार इनफ गर्दैन नि त त्यो कुराले समानुपातिक कोठा आरक्षण कोटाले मात्रै दलितको मागहरू पुरा भएको छ त छैन नि त त्यो कोटा यदि त्यही कारणले दलित चाहिँ हेपिएको हो दलित विभेदमा छ र दलितको चाहिँ विभेद अन्त्य भएको छ भन्ने हो भने 9% अधिकार काटिदिँदा हुन्छ क्या दलित आरक्षण चाहिँदैन र बराबरी अधिकार जति पनि अरूलाई बाहुन छेत्री र अरूलाई दिन्छ त्यति नै बराबरी गर्दा हुन्छ कर्तव्य पनि बराबरै दिनु पऱ्यो र अधिकार पनि बराबरै दिनु पऱ्यो दलितलाई ओभर धेरै अधिकार दिएर ओभर विभेद चाहिएको छैन नि त अनि कोटा दिने तिमी चाहिँ कोटा पाएको छ त्यसैले विभेद गर्न पाउँछौ भनेर भन्न मिल्छ मिल्दैन नि त कोटा चाहिँदैन कोटा काट्दा पनि हुन्छ तर चाहिँ दलित भएको एउटा आत्मसम्मान हो क्या मान्छेलाई चाहिँ आत्मसम्मान चाहिन्छ क्या हामी मान्छे हुँदै जाँदाखेरि यहाँ चाहिँ भोलि रोडमा सुत्दै जाँदाखेरि चाहिँ एकजना यहीँ नजिक सिंहदरबार जाँदाखेरि खगेन